संयोजक कमलर रञ्जित तामाङलाई अनुरोध गर्छु नेपालको संविधानमा मात्रै चिरहरण गरेका छैनन् यतिबेला केपी ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई ध्वस्त गरेका छन् जनताको मनमनलाई ध्वस्त गरेका छन् जनताको विश्वासलाई कुठाराघात गरेका छन् र आफ्नै पार्टीभित्र आफ्नै पार्टीका नेताहरूको रिसमका झोकमा जसरी संविधानलाई असंवैधानिक ढङ्गबाट उ गर्ने प्रयत्न गरेका छन् अन्तत उनको निर्णयले सिङ्गो देश आज हारेको छ सिङ्गो देश आज लज्जाबोध गरेको छ र सिङ्गो देशले एकपल्ट फेरि सङ्कल्प गर्ने ठाउँमा पुगेको छ हामीले हिजो 240 वर्षको राजतन्त्रलाई ढाल्यौँ जनताको अधिकार स्थापित गर्यौँ जनताले निर्वाचित गरेको व्यक्ति देशको शासकीय प्रमुख प्रधानमन्त्री राष्ट्रपति हुन्छ भनेर बनाएका थियौँ तर आज जनताले महसुस गरेका छन् होइन रहेछ राजतन्त्र सिद्धिँदैमा राजतन्त्र ढल्दैमा राजतन्त्र सङ्ग्रहालयमा जाँदैमा नेपालको निरङ्कुशता नेपालमा कुनै तासा तनासा जन्मिँदैन भन्ने कुरा होइन रहेछ कुनै न कुनै रूपमा कुनै न कुनै मूल्यमा तनासाको नक्कल गर्ने मान्छेहरू कुनै न कुनै रूपमा निरङ्कुशताको प्रहर पालेर निरङ्कुशताको अभ्यास गर्न चाहने मान्छेहरू आउँदा रहेछन् भन्ने प्रमाणित भएको छ यसको पूरा प्रतिगमनको प्रतिरोध गर्दछ आन्दोलन जारी हो